नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा कार्यक्रम जनताका कुरामा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। हामी कार्यक्रम जनताका कुराका माध्यमबाट देशमा भइरहेका विभिन्न विषयलाई उठाउँदै आइरहेका छौँ। देशमा विभिन्न किसिमका विषयहरू, घटनाहरू, परिघटनाहरू दिन प्रतिदिन घटिरहेका छन्, जसले गर्दा समाजमा विभिन्न किसिमका नकारात्मक प्रभावहरू पार्दै आइरहेको छ। जुन समाजमा हिजोदेखि रहेका व्यतिथि बेसंस्कारको जालोहरू अझै पनि हटेको छैन। देशमा कानुन छ, तर कानुन कार्यान्वयन हुँदैन। जसरी विधान संविधान कानुन भए तापनि त्यो कानुन पालना भएन या चाहिँ कार्यान्वयन गरिएन भने त्यसको कुनै अर्थ रहँदैन। देशमा विभिन्न किसिमका जातीय, लैङ्गिक विभिन्न किसिमका विभेद अहिले पनि जारी छन्। जातकै आधारमा कतिपय मानिसहरू अहिले पनि छुवाछुतको एउटा जुन भोगेर बाँच्न बाध्य भइरहेका छन्। कानुन छ, कानुन कार्यान्वयन भइरहेको छैन। जसरी देशमा यस्ता जुन किसिमका अन्तर्जातीय विवाह भएर त्यस घटनाले गर्दाखेरि विभिन्न किसिमका समस्या लिइरहेको छ, जसले गर्दा समाजलाई तरङ्गित बनाइरहेको छ। हामीले आज यही विषयसँग जोडेर एउटा घटना बाहिर ल्याइरहेका छौँ, जसमा अन्तर्जातीय विवाह गरेका हुम्लाका एक युवक 6 दिनदेखि बेपत्ता छन्। सुर्के गाउँ गाउँपालिका 1 जैरका 18 वर्षीय चन्द्र लुवार बेपत्ता भएको भन्दै प्रहरीमा उजुरी परेको कर्णाली प्रदेश प्रहरी प्रमुखले बताएका छन्। उनका अनुसार 29 मङ्सिरबाट लुवार बेपत्ता भएको भन्दै प्रहरी कहाँ खबर आएको हो। एउटा जुन हामीलाई खबर आए अनुसार सुरुमा प्रहरी निरीक्षकको नेतृत्वमा टोली खटिएको थियो, तर नभेटिएपछि जिल्लाका डिएसपी हेमन्त हेरम्ब शर्मा आफै खोजीमा गएका छन्। अहिले भने अहिलेसम्म उनको कुनै अत्तो पत्तो छैन। उनका अनुसार चन्द्र हराएको भनेको स्थान पुग्न सदरमुकामबाट 2 दिन पैदल यात्रा गर्नुपर्छ। सुर्के गाडका उपमेयर जोशी धामीका अनुसार मुगुको सोरु गाउँपालिका 4 लिब्रुकी एक महिला, एकजना 17 वर्षीय मल्ल थर्की युवतीसँग उनले 1-2 महिना अघि भागी विवाह गरेका थिए। उनी बिहे गरेर जैरमा आएको थाहा पाएपछि केटी पक्षका व्यक्तिहरू 29 मङ्सिरमा घरमा आएका रहेछन्। जोशीले भने घरमा आएर कुटपिट गर्दै लगेको केटा पक्षको आरोप छ, तर केटी पक्षले चाहिँ छोरीलाई मात्र लिएर गएको दाबी गरिरहेको छ। स्थानीय राजनीतिकर्मी कृष्ण बमले जिल्ला फरक भए पनि दुवैको घर वारिपारी पर्ने बताएका छन्। केटी मल्ल र केटा लुवार भएपछि कुरा नमिलेपछि झगडा भएको भन्ने छ। उनले अनलाइन खबरसँग भने विषयमा प्रहरी अनुसन्धान गरिरहेको छ। यस विषयमा स्रोतका अनुसार अहिले प्रहरीले युवती र उनका बुबालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी गणेश आचार्य हाम्रो सम्पर्कमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। अब घटनाको बारेमा जसरी बाहिर आइरहेका छन्, जुन एउटा चाहिँ 6 दिनदेखि अन्तर्जातीय विवाह गरेकै कारण बेपत्ता भएको भन्ने विषय बाहिर आइरहेको छ, यो विषयमा के छ जानकारी गराउनु न। अब यो विवाह भन्दा पनि केटाकेटीको सहमति थियो कि थिएन भन्ने हेर्न बाँकी नै छ, त्यो त फेला नपरेसम्म। तर 20-22 दिन अगाडि केटीलाई चाहिँ मल्ल थर्की केटीलाई यतापट्टि हाम्रो मुगु हुम्ला जिल्लाको एकजना दलित भाइले बिहा गरेर ल्याएको भन्ने सूचना यथार्थ हो। र अस्ति 29 गतेको राति 12 बजेतिर केटी पक्षका 10-12 जना मान्छेहरूको समूह आएर केटीलाई लगेको भन्ने प्रमाणित भइसकेको छ। र यता केटा पक्षकाले चाहिँ केटालाई पनि लगेको भनिरहेका छन् भने केटी पक्षकाले चाहिँ केटालाई हामीले छोडेर केटी मात्र लगेको भन्ने भनाइ छ।
अब भनौँ न, देशमा विधान छ, संविधान छ, कानुन पनि बनेको छ। यो कानुन बनिरहँदा पनि यस्ता घटनाहरू, विभिन्न किसिमका घटना पछिल्लो समय घटिरहेका छन्। जातीय विभेदकै कारण भनौँ, जातीयताकै आधारमा लिएर घटना घटाइरहेको छ, घटिरहेका छन्। किन यस्ता घटना घट्छन्? अब यो हाम्रो समाजमा अलिकति आइसकेको परिवर्तन आइ नसकेको अवस्था पनि हो। हुम्ला जिल्ला अथवा कैलाली अञ्चलमा अलिकति यस किसिमको सुझबुझको अवस्था पनि अलिक कमजोरै छ। तथापि संविधान छन्, कानुन छन्। यहाँले भनेको कुरा ठिक हो। ती कानुन बनाउने जग्गाले जे गल्ती गर्छन्, जे अपराध गर्छन्, त्यसको सजाय पाउँछन्। अब यो घटनामा अनुसन्धानको क्रम त अगाडि बढेको होला। अब कतिपय विषयमा चाहिँ यस्ता घटनाहरू डिस्क्रिप्सन बनाइछन्, भित्रभित्रै चाहिँ आर्थिक चलखेल गरेर पनि मिलाइछन् भन्ने कुरा बाहिर आउँछ। के छ यसमा सत्य तथ्य घटना बाहिर आएर दोषीले कारवाही हुने सम्भावना कतिको छ? स्वाभाविक रूपमा चाहिँ जसले गल्ती गर्छ त्यो कारवाही हुन्छ, यो कन्फर्म हो। अनुसन्धान हुँदैछ। अब हामी अहिले पहिलो चरणमा केटालाई खोजीमा लागेका छौँ। यसमा दुवैतर्फका प्रहरीहरू, हुम्ला जिल्ला र मुगु जिल्लाका दुवैतर्फका सुरक्षाकर्मीहरू सम्बन्धित ठाउँमा खटेका छन्। त्यहाँ फरार भएका मान्छेहरूको खोजी जारी छ। अहिले केटी र केटीको बाउ सम्पर्कमा छन्। त्यसबाट हामी यसलाई उच्च प्राथमिकताका साथ यसलाई हामी अनुसन्धान गर्दैछौँ। अब अज्ञात भनिएका व्यक्ति जस्तो युवा 6 दिनदेखि बेपत्ता छन्, उनको कुनै चाहिँ अब यो प्रहरीले यसमा कुनै शङ्का या चाहिँ कुनै किसिमका चाहिँ भनौँ न, अब यो जसले चाहिँ लगे युवकलाई बेपत्ता पारिरहेका छन्, उनीहरूबाटै या हत्या भएको छ या चाहिँ लुकाइएको छ, के त्यसमा केही जानकारी छ, प्राप्त छ? यहाँले भनेको कुरालाई हामीले दुईटा तर्फबाट हेरेका छौँ। अब एउटा जुन केटा अहिले सम्पर्कमा छैनन्, अब त्यो केटी लिन आउने ग्रुपकै नियन्त्रणमा छ अथवा उनीहरूले कब्जा गरेर कहीँ राखेको छ, वा यता केटा पक्षकैबाट कुरा पनि कहीँ छ भन्ने कुरालाई हामी दुईटा एङ्गलबाट हेरिरहेका छौँ अहिले, होइन? अब यसमा चाहिँ हाम्रो तपाईँले भने जस्तै प्रहरीसँग सम्पर्क गर्न पनि निकै गाह्रो छ। जहाँ अहिले हाम्रो डिएसपीको कमान्डमै टोली खटेर उनी गएको छ। डिएसपीसँग पनि अलिक सम्पर्क हुन गाह्रो छ। मेरो हिजो बेलुका मात्रै उहाँसँग सम्पर्क भएको थियो भने सम्पर्क के छ अहिलेसम्मको नतिजा के छ? उहाँहरूले केही सत्य तथ्य नजिक पुग्नु भएको छैन? हजुर, केही सत्यको नजिक पुग्दै हुनुहुन्छ कि त्यो जो व्यक्ति अज्ञात छन् उनीहरूको लागि पत्ता लगाउनको लागि केही नजिक छन् प्रहरीहरू? मैले यही कुरा तपाईँसँग गर्दै थिएँ। त्यसको लागि हामीसँग त्यहाँ सञ्चार सम्पर्क हुन अत्यन्त कठिन छ। हिजो बेलुका प्रहरी चौकी त्यो स्थलभन्दा अलिकति नेटवर्क पाइने डाँडामा गएर उहाँसँग मेरो सम्पर्क भएको थियो भने अहिले भरे बेलुका फेरि एकचोटि हामी सम्पर्क गर्छौँ। सम्पर्कको कठिनाइले गर्दाखेरि अहिले हिजोभन्दा पछिल्लो अपडेट चाहिँ मसँग हुन बाँकी छ। भरे कोसिस गर्दैछु म। अब अन्तर्जातीय विवाहका कारण देशमा भनौँ नेपालका धेरै जिल्लाहरूमा अलिकति विकट क्षेत्रमा जो अशिक्षाको ज्ञानका चाहिँ अभाव भएको क्षेत्रहरूमा यस्ता घटना घटि नै रहन्छन्। हुम्ला जिल्लाको सन्दर्भमा चाहिँ तपाईँहरूले जसरी एउटा चाहिँ अन्तर्जातीय विवाहको विषय भनौँ या चाहिँ जातीय छुवाछुतको विषयमा कानुन छ, कानुन बनेको छ, यसलाई आम नागरिक समक्ष यसको विषयमा बुझाउन सक्नु भएको छैन कि भन्ने विषय नि बाहिर आउला। यस विषयमा के छ? जनताहरूमा तपाईँहरूले अलिकति यसमा जनचेतना फैलाउने कार्यक्रम चाहिँ गर्नु भएको छैन? एकदम हामी हरेक समयमा जस्तो जो लैङ्गिक हिंसाका कुराहरू, अस्ति 16 दिने अभियानका कुराहरू, अरू हाम्रा चाहिँ जिल्ला प्रशासनका आफ्ना कार्यक्रम छन्। समुदाय स्तरमा प्रहरी समुदाय साझेदारी कार्यक्रममा हरेक ठाउँमा चाहिँ हामीले प्रत्येक विद्यालयमा यस्ता कार्यक्रमहरू त लगिरहेका छौँ, गरिरहेका छौँ। र अलिकति विकट जिल्ला ठाउँ छ र यहाँ चाहिँ 3वटा रेडियोहरू छन्। रेडियोबाट पनि हामीले यस्ता कार्यक्रमहरू बेला बेलामा म आफै बसेर पनि लाइभ ब्रोडकास्ट गरिरहेको अवस्था छ। तथापि हुँदाहुँदै पनि अपराधिक मनस्थित भएका मान्छेलाई गर्न त के छ त, कानुन बाहेक अरू के गर्न सकिन्छ र हामीले गर्ने प्रयास त गरेका छौँ। तर अब यसमा चाहिँ जो दोषी हो अब त्यसले चाहिँ सजाय भोग्छ, हामी त्यसलाई कडा रूपमा कारवाही गर्छौँ। अब यो प्रहरीका अनुसार तपाईँले बेलुका सम्पर्क गरे भन्नुभयो। अब हामी कति समयभित्र या चाहिँ दोषीलाई पक्राउ गर्छौँ भनेर कुनै तपाईँहरू समक्ष कुनै जानकारी गराउनु भयो उहाँहरूले? यो अनुसन्धानकै कुरा हो। अब एकदम दुईटै तर्फका प्रहरीहरू आफ्नो तरिकाले लागेका छन्। हाम्रो डिएसपीको टिम बसिरहेकै छ। अघि मैले भनिहालेँ हामीले विभिन्न एङ्गलबाट हेरिरहेका छौँ।
अब केटीको बाबु सम्पर्कमा आइसकेको छ र उसले भनेका आधारमा हामी यसलाई अलिकति सुस्लो तरिकाले अनुसन्धान अगाडि बढाइरहेका छौँ र यो छिटै अगाडि प्रकाशमा ल्याउने हामी एकदम उच्च प्राथमिकतामा अगाडि बढाएका छौँ। अब युवा केटा चाहिँ युवक 19 वर्ष, जो केटी चाहिँ 17 वर्ष भनिएको छ, जो उमेर विवाहको लागि योग्य हुँदैन भनिएको छ। तपाईँहरूले जसरी पक्राउ परेका जो युवतीका बाबु र युवतीसँग कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ के जवाफ दिइरहनु भएको छ? अनुसन्धान भइरहेको होला। विषयमा सम्पर्क भएको छैन। हामीसँग प्रारम्भिक जानकारी आएको भनेको अन्दाजी भन्ने हो। अन्दाजी चाहिँ 18-19 वर्षको केटी भनिएको छ। अब उहाँ उसको नागरिकता लगायत डकुमेन्टहरू हेर्नुपर्ने हुन्छ। हामी अहिले पहिलो प्राथमिकतामा चाहिँ केटाको खोजीमा छौँ। जब केटा फेला परिसक्छ अनि त्यसपछि अरू यस्ता प्रक्रिया कुरा र कानुनी कुराहरू अगाडि बढ्छन्। हस्, जानकारी गराउनुभयो, यहाँलाई धन्यवाद छ धेरै धेरै। हस्, धन्यवाद। जस्तै यस्ता अन्तर्जातीय विवाहका कारण विभिन्न किसिमका घटनाहरू योभन्दा अगाडि पनि घटिरहेका छन्, जसले गर्दा जातीयताका मुद्दाहरू अहिले पनि पेसिलो बन्दै गइरहेको छ। यसअघि जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँका 19 वर्षीय नवराज विक रुकुमकी सुषमा मल्लसित विवाह गर्न गएका बेला केही साथीहरूसहित उनी पनि मारिएका थिए। तर नवराजले अझै पनि न्याय पाउन सकेका छैनन्। त्यस्तै अन्तर्जातीय प्रेम विवाह गरेका काभ्रेका अजित मिजारको शव अझै पनि टिसिङको शवगृहमा न्याय पर्खिरहेको छ। यस्ता घटनाहरू देशमा घटिरहेका छन्, जसमा अब अन्तर्जातीय विवाह लगायत जुन जातीय विभेद र छुवाछुत गर्न पाइँदैन भनेर कानुनमा स्पष्ट रूपमा लेखिएको छ। तर पनि आज विभिन्न व्यक्तिहरू जो जातीय विवाहकै कारण जातीय रूपमा सम्बन्ध स्थापित गर्न अगाडि बढिरहँदाखेरि जुन किसिमको थिचोमिचो सहनु पर्ने अवस्था छ, यसमा राज्यले जनचेतना फैलाउन आवश्यक छ। किनभने आम नागरिकहरूमा जातीयताको विषयमा जुन किसिमको अन्धविश्वास छ, यस विषयमा प्रकाश पार्नु, यसको विषयमा प्रश्न पार्नु आवश्यक देखिन्छ। किनभने यो विषयमा पनि जसरी बाहिर आइरहेको छ, उनका अनुसार 29 मङ्सिरबाट लुहार बेपत्ता भएको भन्दै प्रहरी कहाँ खबर पनि आएको थियो। प्रहरी अहिले अनुसन्धानमा लागिरहेको छ। तर जो 6 दिनदेखि बेपत्ता भएका युवकलाई कहाँ राखिएको छ र कसले बेपत्ता पार्यो भन्ने सम्बन्धमा प्रहरीहरू, हुम्ला प्रहरी र मुगुका प्रहरीहरू संयुक्त रूपमा खोजबिनमा लागिरहेका छन्। यसमा प्रहरीहरू कतिपय विषयमा प्रहरीले पनि यस विषयमा जुन सत्य तथ्य बाहिर नल्याउने र प्रहरी पनि यसै विषयमा मुछिने काण्डहरू विभिन्न किसिममा बाहिर आइरहन्छन्, जो प्रहरीले नै साँठगाँठ गर्यो र कुनै आर्थिक प्रलोभन देखाएर यस्ता घटनाहरू गुपचुप गरिए भनेर पनि बाहिर आइरहन्छन्। यसमा आम नागरिकले, अन्यायमा परेका नागरिकहरू जो अन्यायमा परेका छन्, तिनीहरूले धेरैले, कतिपयले भनौँ न अब न्याय नपाएको सन्दर्भ छ। जस्तो पावरकै आधारमा, पहुँचकै आधारमा पनि यस्ता घटनाहरू घटाइन्छन् र यसलाई डिसमिस गरिँदै आइरहेको छ। तर केटी पक्षले केटालाई लिएर गयो भन्ने विषय उठिरहँदाखेरि, तर केटी पक्षले चाहिँ छोरीलाई मात्र लिएर गएको दाबी गरिरहेको छ। स्थानीय राजनीतिकर्मी कृष्ण मल्लले जिल्ला फरक फरक भए पनि दुवैको घर वारिपारी पर्ने बताए। केटी मल्ल केटा लुहार भएपछि कुरा नमिलेर झगडा भएको भन्ने कुरा चाहिँ आइरहेको छ। अब यति बेला जो केटी र उनका बुबालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धानको प्रक्रियालाई अगाडि बढाइरहेको छ। अब यो जसरी उनीहरूले हामीले केटीलाई मात्रै लिएर गयौँ भन्ने कुरा गरिरहँदा 6 दिनदेखि बेपत्ता रहेका युवकलाई सँगै लिएर गएको भनेर चाहिँ केटा पक्षले दाबी गरिरहेको छ। जसरी 19 वर्षीय चन्द्रेकामी विगत 7 दिनदेखि बेपत्ता भएका हुन्। अन्तर्जातीय प्रेमका कारण केटी पक्षले व्यक्तिले उनलाई बेपत्ता पारेको चन्द्रेका आफन्तले बताएका छन्। किनकि अन्तर्जातीय विवाह गरेकै कारणले गर्दाखेरि उनीहरूले बेपत्ता पारे भनेर चाहिँ केटा पक्षले दाबी गरिरहेका छन्। चन्द्रेका गाउँले दाई गगन लुहारका अनुसार चन्द्रे र मुगु सोरुकी मल्ल थर्की
यसरी यस्ता घटनाहरू घटिरहँदाखेरि स्थानीय तहले कसरी पहल गरिरहेको छ? स्थानीय स्तरमा जसरी अहिले सिंहदरबारको शक्ति गाउँ गाउँसम्म पुर्याएको छ भनिएको छ, तर सिंहदरबारको शक्ति गाउँ गाउँमा पुर्याइरहँदाखेरि स्थानीय सरकार छ, स्थानीय तह छ, कसरी हामीसँग सर्के गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद सर, धन्यवाद, नमस्कार। अब जसरी अन्तर्जातीय विवाहका कारण 6 दिनदेखि जो युवक बेपत्ता हुनुभएको छ, यो विषयमा अब केटी पक्षले दाबी गरेको छ हामी केटीलाई मात्रै लिएर गयौँ भनेको छ, केटा पक्षले भनेको छ होइन केटी पक्षले केटासहित लिएर गएर बेपत्ता पार्यो भनेको छ। के हो यसको वास्तविकता? अब 29 गतेको राति 12-12:30 बजेतिरको घटना हो। उहाँहरू केटी पक्ष 15 देखि 20 जनासम्म गएको देखिन्छ त्यहाँ सर। अनि 15देखि 20 जनासम्म गएपछि त्यो गाउँको त्यो सानो एउटा क्लस्टर छ, 10-15वटा घरधुरी छ। त्यो सबै घरधुरीको बाहिरबाट ह्यान्डल लगाइएको छ, सबैको घरधुरीमा बाहिरबाट ह्यान्डल लगाइएको छ। जो केटा सुतेको छ त्यहाँ ठाउँबाट केटा र केटी उठाएर लिएको भन्ने छ। अब जसरी हजुर सर, अनि त्यसरी त्यो केटा र केटी दुइटै नाङ्गै छन्, नाङ्गै गएको थियो भन्ने छ। अनि त्यसपछि त्यहाँ बल्ल तल्ल एउटा नजिकको घरधुरीले थाहा पाइसकेपछि उहाँले आफ्नो ढोका तोडेर बाहिर निस्केर केटा र केटी दुइटै नाङ्गै, अनि त्यसपछि केटालाई बाँधेर लिएको भन्ने खालको छ। अब अलिकति नजिकै 5-7 मिनट टाढाको दूरीमा एउटा खोलसेरोमा अथवा त्यो के भन्छ खोलामा त्यो केटा पछिको एउटा भेस्ट भेटियो भन्ने खालको छ। अब यसमा कतिपय सन्दर्भमा अहिले पछिल्लो अवस्थामा के छ भने त्यहाँ त्यो केटी पक्षको मान्छेले लट्ठीहरू डन्डीहरू लिएको पनि त्यहाँ देखिन्छ। अब लट्ठीहरू डन्डीहरू लेखिएको त्यहाँ पुलिस प्रशासनकै हातमा तपाईँको त्यो उसमा छ, डन्डीहरू छ। अब यसरी हेर्ने हो भने सामान्यतया उहाँको पनि रिस आदेशको ढङ्गले आएको होला भन्ने पनि मलाई लाग्छ। अलिअलि त उहाँले पनि कुटपिट गर्नु भयो नै होला होइन। अब उहाँले केही दूरीसम्म कति दूरीसम्म टाढा लिएका हुन् अथवा कुन दूरीमा छोडेका हुन् भन्ने कुरो केटी पक्षले भन्नु पर्यो। अब कुन ठाउँमा हामीले यहाँसम्म हामीले लिएका थियौँ, यहाँसम्म यो मान्छे भाग्यो भनेर उहाँले भन्नु पर्यो, या त अलिअलि हामीले पिटेका थियौँ पिटेर त्यहीँ छोडिदियौँ भन्ने खालको उहाँले भन्नु पर्यो होइन। उहाँले केटी पक्षले हामीले यहाँ यो दूरीसम्म हामीले ल्याएका थियौँ, हामीले अलिअलि पनि पिट्यौँ अथवा यसलाई यहाँसम्म ल्याएका थियौँ, यो भागेर गयो भनेर उहाँले भन्नु पर्यो। उहाँले नभनेसम्म यो तपाईँको अब कता भागेको अथवा कता मरेको अथवा अब आफै हाम फालेको हो कि त्यो पनि यकिन हुन सक्ने स्थिति छैन। अब यो अहिले यहाँले भनिसक्नु भएको छ यो अन्तर्जातीय बिहेका कारण यस्तो भएको हो। हजुर सर, अब जस्तो यो घटना घट्नुमा दोषी कसलाई देख्नुहुन्छ तपाईँ? अब जो केटा पक्ष र केटी पक्ष बीचमा जुन किसिमले यो घटना भयो नि, अब यो दोषी को छ? यसमा को दोषी देख्नुहुन्छ तपाईँले? अब पहिलो कुरो त हामीसँग यो अन्तर्जातीय बिहेकै कारण यस्तो भएको हो। अब यो केटी पक्षको दोषी देखिन्छ, किनभने अब 1-2 महिनाको अन्तरालमा केटीलाई लिइसकेको स्थिति छ। आफ्नो घरमा राखिरहेको अवस्थामा अब त्यो दलितको घरमा जान हुँदैन भनेर त्यस्तो माहौल सिर्जना गरी ठुलै हुलदुलमा आएको देखिन्छ होइन। अब स्वाभाविकमा असह्य भएको उहाँको दाबी छ। हामीले सहन सकेनौँ त्यसैले पनि ल्याएका हौँ भन्ने उहाँको दाबी छ। अब केटी र केटाको बाउले हामीले त्यो केटालाई यहाँसम्म ल्याएका थियौँ अथवा यहाँसम्म ऊ आफै भाग्यो अथवा हामीले यहाँसम्म छोडेका थियौँ, उहाँले नभन्दासम्म गाह्रो छ स्थिति। अथवा त्यो केटा अहिलेसम्म पत्ता लागेको छैन, या त बाँचेको या त मरेको अहिले पनि यकिन भन्न सकिने स्थिति छैन। अब जो तपाईँ त्यहाँको स्थानीय पनि हुनुहुन्छ नि, स्थानीय पनि हुनुहुन्छ तपाईँ, अब जो रमिला मल्ल भनेको छ नाम होइन, केटीको नाम, उहाँकै एउटा मिलो मतोमा चाहिँ यो घटना घटाइयो कि भन्ने तपाईँलाई के लाग्छ? त्यसमा केही अनुसन्धान छ? जस्तो केटी पक्षको कुनै मन्जुर बिना त त्यहाँनिर केटालाई ल्याएर थुतेर लगेर चाहिँ बेपत्ता पार्न त अलिकति गाह्रै होला, के मिलो मतमै होला भन्ने छ कि के छ त्यसमा? अब यस्तो छ, अब त्यो यो हिसाबमा हेर्ने हो भने केटाले धन्न 1-1.5 महिना पहिलेदेखि ल्याएको छ। उसले उहाँको माया प्रेम मैले लामै पनि देखिन्छ, उहाँको केटा र केटीको माया प्रेम लामै देखिन्छ। तर पनि घरबाट ल्याएर छुटिसकेपछि माइती पछि लिइसकेपछि अहिले माइतीले जे भने त्यो मान्नुपर्ने केटीको बाध्यता पनि होला है। अब उहाँको बाध्यताका कारण त्यस्तो भएको होला। अब अहिले त दोषी भनेको कानुनलाई उल्लङ्घन गर्ने भनेको माइती पक्ष नै हुन्, अहिलेको कानुनलाई हातमा लिने भनेको पक्ष नै हुन्। अब स्वाभाविकमा दिउँसो घाम बिहान बेलुका दिउँसो आएर हामी छोरी सहन सक्दैनौँ अथवा हामी छोरी लिन्छौँ भन्ने खालको भएको भए त स्वाभाविक एउटा खालको हुन्थ्यो, परिस्थिति सहज हुन्थ्यो। अब त्यो मध्यरातमा आएर सबैका ढोका लक गरेर तपाईँको लाठी भाला लिएर या त अब कसरी उनीहरूले एकचोट पनि हानेन हामीले कसरी भन्ने, या त उनीहरूले अब त धेरै हानेर अथवा कतै गायब गरे कि अथवा केटा तपाईँको
धेरै पिटाइ खान्छु भन्ने ढङ्गले अब भागेर गयो कि होइन कुन ढङ्गले गयो कहाँसम्म गयो उहाँले नै थाहा हुन्छ यो त कुरो अरूलाई त थाहा हुँदैन अब किनभने त्यो प्रत्यक्षदर्शी पनि धेरै छैन नि त लिएको भागेको केटाकेटीलाई दुइटै नाङ्गै लिएको पनि भन्छन् अझ सुन्ने मान्छेहरूले देख्ने मान्छेहरूले भनेपछि केटीले एउटा चाहिँ केटीको सुराकीमा यो घटना घटाइयो भन्ने प्रमाण त्यहाँबाट पनि फेला पर्छ होइन र यो एकदमै छ एकदमै त्यस कारणले अब केटा अब यो कारबाही प्रक्रिया जसो भने यसमा चाहिँ अब कतिपय सन्दर्भमा तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ यस्ता घटनाहरू कतिपय डिसमिस पनि गराइन्छ त्यहाँभित्र यसमा चाहिँ के छ निष्पक्ष छानबिन हुने सम्भावना कतिको छ हजुर सर यसको अनुसन्धान निष्पक्ष ढङ्गबाट अघि बढ्ने सम्भावना कतिको छ अब निष्पक्ष ढङ्गले बढ्नुपर्छ भन्ने हो सर केटा पक्ष अब त कसो कमी कमजोरी हो अब अहिले त एउटा केटाले एउटा केटी मन पराएको छ लिएको छ गएको छ होइन स्वाभाविक रूपमा तिनीहरूको उमेर समूह नमिलेको होला उता वैवाहिक उमेर समूह नमिलेको होला 20 वर्ष पार गर्नुपर्ने होला होइन त्यो यदि केटीलाई जबरजस्त भगाएको हो भने केटाको दोष हुन्थ्यो मेरो विचारमा जो जबरजस्त अथवा बलात्कारी गर्यो जबरजस्त गर्यो भने केटाको दोष हुन सक्थ्यो तर 1-2 महिना पहिले ल्याइसकेको देखिन्छ केटाले 1-2 महिना पहिले ल्याएको छ मन पराएर ल्याएको सम्भवतः तिनीहरूको लामो माया प्रेम पनि होला हुनुपर्छ भन्ने हो मेरो अनुमानमा अब यो केटा पक्ष 1 महिना अगाडि जो विवाह दर्ता गर्नको लागि गएको भन्ने विषय पनि छ जो केटीको उमेर या दुवै पक्ष भनौँ न उमेर नपुगेको कारणले गर्दा विवाह दर्ता नभएको भन्ने विषय पनि बाहिर आइरहेको छ नि यसमा चाहिँ के एकदमै हो एकजना म गाउँभन्दा बाहिर गएको अवस्थामा केटाले मैले मल्ल जातकी ठकुरीको केटी ल्याएको छु यसलाई बिहा गरिदिनु पर्यो भनेर अनुरोध गरेको हो फोनबाट मैले 20 वर्ष उमेर पुरा हुनुपर्छ 20 वर्ष नभई विवाह हुँदैन भन्ने कुरो चाहिँ उठाएकै हो त्यो 10-15 दिन पहिलेको घटना होला मलाई विवाह दर्ता गराइदिनु पर्यो भनेर ओडा नजिक आउनु भएको थियो फोन गर्नुभएको थियो तर उहाँले मैले बिहा दर्ता 20 वर्ष पुग्नुपर्छ यो कानुनले दिएको हामीलाई 20 वर्ष हो 20 वर्ष नपुगी बिहा दर्ता गर्न मिल्दैन भनेर मैले उठाएको हो त्यही ढङ्गले मैले उहाँलाई तपाईँको सम्झाइ बुझाइ गरी पठाइदिएको अब मुकुम र जस्तो अब यहाँ जो 2 जिल्ला कति हुम्ला र मुकुम रहेछ कति फरक छ त्यो केटा र केटीको चाहिँ घर चाहिँ अब दूरीको हिसाबमा झन्डै 4 घण्टाको हिसाब होला सर माथिबाट तलबाट आउँदा 4 घण्टा तल माथिबाट जाँदा 3.5 घण्टाको डिस्टेन्स हो यो घटना चाहिँ मध्यरातमा घटाइएको भन्ने हो एकदमै मध्यरातमा 12-12:30 बजे घटेको घटना हो अनि यो जानकारी चाहिँ कति पछाडि आयो यो चाहिँ घटना यसरी भयो भनेर अब सुरक्षा निकायलाई यो जानकारी 1-2 बजे आइपुगेको छ रातिको 1-2 बजे आइपुगेको छ त्यो घटना घटेपछि यो गाउँमा यस्तो भयो भन्ने कुरो त अब सामान्यतया एउटा अब त्यो जातीय हिसाबमा भन्दाखेरि तपाईँको यो अन्तर्जातीय विवाहमा कुनै पनि बेला के घटना घट्छ भन्ने कुरो स्वाभाविकमा त्यो अनुमान गर्न सकिन्छ हामी यहाँ यो कुकुम क्षेत्रमा यो संस्कार कुरा नै हो अहिले पनि तपाईँको सहने तपाईँको अन्तर्जातीय विवाह सहने चलन अहिले पनि देखिँदैन विद्यालय होला अब त्यही घटनाले कुनै पनि बेला आउँछ भन्ने खालको चाहिँ थियो होला परिस्थिति अब त्यही घटनामा एक दिन घटना घटेपछि त्यसको 1-1.5 घण्टापछि हामीसँग जानकारी आयो त्यो पुलिस प्रशासनलाई पनि जानकारी छ अहिले त्यही घटनाको केटी पक्षको गाउँमा निब्दुमा डिएसपी साहबको टिम त्यहाँ हुन्छ अहिले केटा पक्षको गाउँमा इन्सपेक्टर साहबको टिम हुनुहुन्छ उहाँले व्यापक रूपमा अनुसन्धान गरिरहनु भएको छ सम्भवतः आज भोलि नै त्यो फाइनल होला दुवै केटाकेटी एउटै विद्यालय पढ्ने भन्ने कुरा छ नि यो एउटै विद्यालय पढ्ने हो कि के हो यसमा चाहिँ अब एउटै विद्यालय पढ्ने त होइन सर त्यो दुईटै विद्यालय एउटै विद्यालय पढ्ने खालको त देखाएको छैन त तिनीहरूको माया प्रेम चाहिँ लामै होला भन्ने मैले अनुमान गरिरहेको छु अब तपाईँहरू जस्तो त्यहाँको स्थानीयको चाहिँ के जस्तो राय के छ त जस्तो दोषी भनौँ न अब त्यहाँ को हो र कसरी चाहिँ स्थानीयको राय अनुसार बुझ्दाखेरि तपाईँ स्थानीय पनि हुनुहुन्छ यस विषयमा स्थानीयको धारणा चाहिँ के बुझ्नुहुन्छ स्थानीयको राय यहाँले लिनुहुन्छ भने स्थानीय राय पहिलो कुरो त यो अन्तर्जातीय तपाईँको जुन अहिले ऊ छ जातीय विभेद छ जातीय विभेद अन्त गरिनुपर्छ अथवा कानुन रूपमा पनि यो अन्त गरिनुपर्छ अहिले हामी जातीय विभेदका कुरा जति कानुन रूपमा हामीले कुरा उठाएका छौँ तर न्यायिक रूपमा त्यो हुन सकेको छैन होइन अन्तर्जातीय जुन जे छ भेदभाव छ त्यो तपाईँ मनमा एक खालको बोल्छन् त काम गर्दाखेरि त्यो कानुन हुने स्थिति देखिँदैन जसरी नेपालले विभिन्न सन्धिहरूमा भट्टाचार हस्ताक्षर गर्छ त्यस्तै रूपमा स्थानीय स्तरमा पनि यो हाम्रो तपाईँको दुर्गम क्षेत्रमा पनि अन्तर्जातीय विवाह अन्तर्जातीय सम्बन्धहरू तपाईँको दिगो टिक्न स्थिति छैन यो समय अझै लाग्छ होला अब हामीले स्थानीय स्तरमा यसको त पहिल्यै लबी गर्ने कुरो हाम्रो दायित्व होला स्थानीय स्तरमा होइन पहिल्यै लबी गर्ने तपाईँको यसलाई तपाईँको के भन्छ यसलाई न्यूनीकरण गर्नको लागि हामीले पहल गर्ने कुरो एउटा माध्यम होला तर पनि कानुनी ढङ्गले अब एउटा तपाईँको यो राष्ट्रिय स्तरको इस्यु बनिसकेको छ यो बनिसकेको इस्युलाई अब कानुनी ढङ्गले तपाईँको पार लाग्ला भन्छु मैले अब तपाईँ त्यहाँको स्थानीय पनि हुनुहुन्छ यो घटनामा अब दोषीलाई कारबाही र जो पीडित हुनुहुन्छ उहाँलाई चाहिँ न्याय प्राप्त गर्ने र जो चाहिँ बेपत्ता हुनुभएको छ उहाँलाई खोजीमा तपाईँहरूले पनि एउटा पहल गर्नुहोस् हाम्रो आग्रह पनि छ हजुर धन्यवाद सर हस् कार्यक्रम
हस्, थ्याङ्क यू सर। जसरी 6 दिनदेखि बेपत्ता पारिएका युवकको विषयमा यति बेला प्रहरीहरू सक्रिय रूपमा हुम्लाका प्रहरी र मुगुका प्रहरी संयुक्त रूपमा खोजी कार्यमा जुटिरहेका छन्। यो विषयमा कतिपय सन्दर्भमा यस्ता अन्तर्जातीय विवाहका विषयहरू समाजमै मिलाइन्छन्, गुपचुप बनाइन्छन्, कतिपय विषयहरू बाहिर आउँदैनन् भने, जसले यसलाई न्यूनीकरण गर्नको लागि जुन संविधानमा जातीय विभेद र छुवाछुतलाई अन्त्य गर्नको लागि कानुन बनाइएको छ, यसलाई कार्यान्वयन गर्नुपर्छ र यसमा जुन कानुनको पहुँचभन्दा टाढा त जो हुनुहुन्छ यसको ज्ञानभन्दा बाहिर त्यसलाई जनचेतना फैलाउने र यस विषयमा आम नागरिकलाई चेतनाको स्तर बढाउनको लागि पनि जुन ढङ्गबाट ज्ञान र प्रसार र तालिम या प्रचार गर्नुपर्ने हो, त्यो विषयमा स्थानीय सरकारहरू पनि यसमा तल्लीन भएर अघि बढ्नुपर्छ। अहिले जसरी स्थानीय सरकारले गाउँमा भएका यस्ता विभिन्न किसिमका जातीय क्षेत्रीय लैङ्गिक विभेदका जालाहरू छन्, यसले गर्दा जुन समाजलाई भड्काउने, समाजमा विभिन्न किसिमको चाहिँ विभेद सिर्जना गर्ने, समाजमा एक आपसमा मिलेर बसेको जुन समुदायलाई नै भड्काएर समाजमा विशृङ्खलता सिर्जना गर्ने जुन किसिमको यस्ता जालहरू छन्, यसलाई तोड्नको लागि पनि स्थानीय सरकार, त्यहाँका जनप्रतिनिधिहरूले यो विषयमा गम्भीर ढङ्गबाट बहस उठाउन आवश्यक छ। यो विषयमा जुन पछिल्लो समय यस्ता घटनाहरू घट्छन् र त्यसको सत्य तथ्य वास्तविकता बाहिर आउँदैन, त्यसै ती हराएर जाने गरेका छन्। जसरी निर्मला पन्तको बलात्कार हत्याका विषय पनि यति बेलासम्म त्यसको सत्य तथ्य पत्ता लागेन, दोषीले कारबाही पाएन, जुन विषय अहिले पनि अन्योलग्रस्त छ र त्यो हत्यामा संलग्न हुन् यस्ता विषयहरू अहिले पनि गुपचुप नै छन्। त्यसै गरी रुकुम पश्चिममा पनि अन्तर्जातीय प्रेमकै लागि, प्रेम विवाह गर्नको लागि गएका युवा नवराज विकलाई लगायतका साथीहरूलाई भेरी नदीमा जसरी कुदाई त्यहाँ हालेर मारियो, यस्ता विवश किसिमका घटनाहरू, प्रेम विवाहका लागि जुन किसिमको चाहिँ भइरहेका छन् यस्ता घटनाहरू, नागरिक अभियन्ता सन्तोष परियार फेरि यति बेला हामीसँग जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, हस्, धन्यवाद। अब यो जुन अन्तर्जातीय विवाहका कारण 6 दिनदेखि जुन बेपत्ता पारिएका युवकको विषय बाहिर आइरहेको छ, अब जुन केटी पक्षले भनिरहेको छ केटा पक्ष भाग्यो भनेर भनेको छ। अब पहिलो कुरो त उनीहरूले हामीले केटी मात्रै ल्यायौँ भन्यो, दोस्रो पक्ष केटी चाहिँ बाटोबाट केटा भाग्यो भनिरहेको छ। यो विषय बाहिर आइरहँदा यसमा चाहिँ के छ, सत्य तथ्य के हो यस बारेमा? हामी यो विषयमा अलिकति आज पनि छलफल गर्दै थियौँ केही साथीहरूसँग। जस्तै हाम्रो मुगुकै कलाकार, अधिकारकर्मी हाम्रो तपाईँको हिरा बिजुली नेपाली लगायत हामी बस्यौँ। त्यो जो घटना अहिले सरसर्ती हेर्दाखेरि के देखिन्छ भने यो घटनाको प्रकृति पनि मूलत रुकुम पश्चिममा जुन नवराज विकको जुन घटना भयो त्यो घटनासँग ठ्याक्कै मेल खान्छ र यो पनि जातका कारणले, जात व्यवस्थाका कारणले गर्दाखेरि समाजको जुन एउटा शक्ति संरचना, समाजको जुन एउटा उच्च नीच, एउटा जातीय दम्भ र विशेष गरी कर्णाली लगायतका ठाउँहरूमा हामीले जो सुन्ने गर्छौँ जुन किसिमको एउटा जातीय दबदबा छ, त्यसले चाहिँ नि दलित समुदायमाथि सधैँ नै यस्ता खाले अत्याचारहरू, यस्ता खाले हिंसा भएको छ। र यो अहिले चन्द्रिकामीको जुन घटना बाहिर आएको छ यो पनि मूलत अन्तर्जातीय विवाह र त्यो यो जातीय दम्भको पराकाष्ठा हो भन्ने हामीले अहिले अब अर्को विषय सर, जस्तो अब जातीय भनौँ न, मानिस एकै हुन्, मानिस एकै हुन्, काटे रगत समान, सबैको रातै आउँछ भनेर यत्रो एउटा किसिमले भनौँ न आम रूपमा चाहिँ चेतनाको स्तर बढाइएको छ। मानिसलाई विभेद गर्नु हुँदैन ताकि सबै समान हुन् भन्ने किसिमको, या चाहिँ अरू बाहिरको विदेशी एउटा भनौँ न युरोप अमेरिकामा जुन किसिमका त्यस्ता किसिमका सबै निमेटन पारिएका छन्, कयौँ उदाहरणहरू पनि छन्। अहिले गाउँमा जनप्रतिनिधिहरू हुनुहुन्छ जसले समाजलाई विकास समृद्धि साथै समाजमा भएका विकृति विसङ्गतिलाई हटाउनको लागि सक्रिय भएर लाग्नु भएको छ, र पनि यस्ता घटनाहरू किन घटिरहन्छन् र यसमा कसको कमजोरी देख्नुहुन्छ? अब हेर्नुहोस्, यो चाहिँ नि धेरै नै ठुलो र धेरै महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ मलाई। किनभने हो हामीले भनिरहँदाखेरि, हामीले सुन्दाखेरि अहिले संसारभरिको एउटा मानवीयताका कुराहरू, मानवाधिकारका कुराहरू, लोकतन्त्रका कुराहरू जुन एउटा चर्चा परिचर्चा गर्ने गरिन्छ, तर नेपाली समाजमा रहेको जुन जात व्यवस्था छ,
जुन किसिमको हाम्रो जातीय उच्च नीचपन छ त्यो हामीले जति कानुनमा लेख्यौँ, जति हामीले एउटा भनौँ न वैश्विक हिसाबमा जुन परिवर्तनहरू आए त्यो परिवर्तनलाई जसरी हामीले कुरा गऱ्यौँ तर त्यो समाज रूपान्तरणमा त्यो खासै काम गरेको देखिँदैन। मेरो त आफ्नो पनि एउटा अध्ययनको एउटा एरिया हो, यो एउटा क्षेत्र हो यो, र म आफै पनि असाध्यै चिन्तित छु कि हामीले यत्रो लोकतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनिरहँदा र आज हामीले एउटा उन्नत खालको राजनीतिक परिवर्तन गरिरहँदाखेरि पनि जातकै कारणले तल्लो जात, कथित तल्लो जात भनेकै कारणले मान्छेले कुटिनुपर्ने, मारिनुपर्ने होइन, अब तपाईँको यस्ता अन्य खाले सामाजिक विभेदहरू भोग्नुपर्ने यो दुर्भाग्य हो। हामीलाई लाग्छ परिवर्तन भएको छ भनिन्छ, परिवर्तन हुँदैछ भनिन्छ, तर समाजको मूलभूत रूपमा जुन जातीय शक्ति संरचना छ त्यसमा तात्विक भिन्नता आएको छैन। जसरी जातीय छुवाछुत अन्त्य गर्नको लागि 2020बाटै कानुन बन्दै 2062-63 पछाडि धेरै कानुनहरू बनेका छन् छुवाछुतको लागि या चाहिँ जातीय विभेद अन्त्य गर्नको लागि, त्यस्ता कानुनहरू अगाडि बढाइएका छन्, कानुन बनेका छन्। तर पनि अब यो 10 वर्षीय जनआन्दोलनले पनि एउटा चाहिँ मेजर एउटा जुन इस्यु लिएर हिँड्यो, अघि हामीले कुरा गऱ्यौँ, यसमा जसरी यस्ता घटनाहरू अब चाहिँ समाजलाई समानतामूलक समाज बनाउनुपर्छ, जातीयताको विषयमा काहीँ प्रश्न उठ्दैनन् भनेर चाहिँ भनिरहने, तर जसरी विकास र समृद्धिका मात्रै बाँकी हाम्रा एजेन्डा छन् भन्ने राजनीतिक दलहरू अब यस विषयमा चाहिँ गाउँमा गएर कस्तो किसिमको बहस गर्नुहुन्छ, राजनीतिक दलको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ गाउँमा? होइन, समस्या नै यहीँनिर छ, तपाईँको खास समस्या यहीँनिर छ। हाम्रो नेपालको राजनीतिमा यस्ता खाले बहसहरू भए, राजनीतिक परिवर्तनका कुराहरू भए र विशेष गरी मार्क्सवादी राजनीतिक आन्दोलन गर्नेहरूले वर्गको कुरामा बढी केन्द्रित गरे आफूलाई, तर समाजको चेतनामा हाम्रो खासै काम भएन र हामीले आर्थिक सम्पन्नता र विपन्नतामा अलि धेरै राजनीति गऱ्यौँ, तर हामीले समाजको चेतना, हाम्रो सामाजिक मनोविज्ञान कसरी विकसित भएको छ त्यसको विनिर्माण कसरी गर्ने हो, त्यो विनिर्माण गर्ने क्रममा राजनीतिक पार्टीहरूको भूमिका के हो, उनीहरूले गर्नुपर्ने जिम्मेवारी के हो, हाम्रो शैक्षिक अवस्था के हो, हामीले कस्तो ज्ञान उत्पादन गरिरहेका छौँ र हाम्रो विश्वविद्यालयबाट दीक्षित भनेकाहरू, हाम्रो विद्यालय पढेका भनेकाहरूको जीवनको व्यवहार कस्तो छ, त्यो कुराहरूमा हामीले खासै धेरै ध्यान दिएको मैले चाहिँ पाएको छु। यो अलिकति अलि दार्शनिक टाइपको कुरा पनि होला, तर मलाई के लाग्छ भने हामीले कानुन पनि समाजसँग मिल्दो रहेनछ। समाज परिवर्तन र कानुनको पनि एक किसिमको तादात्म्यता भयो भने त्यो अलिक बढी प्रभावकारी हुने देखियो। अब कानुन बनेका छन् नि, जसरी कानुन बनेका छन्, जसरी राजनीतिज्ञहरूले यस विषयमा मुद्दा एजेन्डै लिएर अगाडि बढ्नुहुन्छ र कानुन पनि बनाइन्छन्, तर यो जब कुनै घटना घट्छ त्यस्ता घटनाहरू त्यसलाई ढिसमिस बनाउने, ती बाहिर नआउने भित्रभित्रै मिलाउने र ती बाहिर आउन नदिनको लागि विभिन्न किसिमका चाहिँ त्यहाँ भित्र चलखेल हुन्छ पनि भन्छन्। यस्ता विषयमा यो किन यसरी डिसमिस हुन्छन्, कसले यस्तो गराउँछ र यो बाहिर नआउनुको कारण के होला? यस्ता धेरै घटना घटे पछिल्लो समयमा होइन, यस्ता घटना अहिले पनि समाधान भएका छैनन्, किन भएन यस्ता घटनाहरूको समाधान? होइन, यो कुरा कस्तो छ भने राजनीति पनि हाम्रो मूलत त्यो निर्वाचन केन्द्रित राजनीति भन्दा पर हाम्रो राजनीति गएन। हामीले मूल बुझ्नुपर्ने कुरा यो छ र जुन समाजमा, जुन गाउँमा, जुन सहरमा, जुन मतदाताको सङ्ख्यामा जुन जातिको बहुल्यता छ त्यो जातिको डोमिनेसन, त्यसको चाहिने वर्चस्व त्यहाँ रहेको हामीले देख्यौँ र कर्णालीको विशेष गरी त्यो सुदूरपश्चिम लगायतका ठाउँहरूको यो समस्या सधैँ नै यस्तो समस्या आएको छ। त्यहाँ एउटा वर्चस्वशाली जाति समूह छ जसले चाहिने अलिकति आर्थिक रूपमा र भनौँ न हाम्रो चाहिने समाज व्यवस्थाले जुन कथित तल्लो जाति भनेका मान्छेहरूमाथि सधैँ नै अन्याय गर्दै आएको छ। राजनीतिक पार्टीको कुरा तपाईँले जो उठाउनु भयो, मेरो ठुलो विमति राजनीतिक पार्टीका मान्छेहरूसँग छ जसले द्वैत चरित्र गरिरहेका छन्, जसले भोटका लागि एकातिर संसारका मान्छेहरू एकै हुन् भनेर पनि भन्ने गर्छन् र अर्कोतिर त्यो शक्तिशाली त्यो एउटा समूह जसले उसलाई निर्वाचित गर्छ निर्वाचनमा, तिनीहरूको स्वार्थको नै सधैँ उनीहरूले पक्षपोषण गरिरहेको देखिन्छ र अहिले पनि भएको त्यही हो। अब यता विषयवस्तु मैले तपाईँलाई जस्तो चन्द्रकामी जो 7 दिनदेखि बेपत्ता हुनुभएको छ, यो विषय यति बेला निश्चित बहसको विषय बनेको छ। अब धेरै यस्ता घटनाहरू त त्यसै डिसिस भए या बाहिर आएनन्, त्यस्ता समाधान पनि भएनन्, ती विषय अहिले पनि ती जो पीडित छन् तिनले न्याय पाउन सकेका छैनन्। यो विषयमा के देख्नुहुन्छ तपाईँ? यसले जो पीडित छन्, जो चाहिँ बेपत्ता छन्, तिनको पत्ता लगाउने सम्भावना, उनको चाहिँ खोजी कार्य अघि बढेको छ भनेका छ, तर यसमा उनको खोजी सफल भएर उनलाई पत्ता लगाउने सम्भावना कतिको देख्नुहुन्छ यसमा? हो, यो एकदम यो बडा गाह्रो कुरा छ, किनभने अहिले मैले तपाईसँग समक्ष जुन कुरा राखिरहेको छु फेरि पनि यो राज्यको शक्ति, यो राज्यको सत्ता, यो राज्यको कानुन कसको हातमा छ?
त्यही भएर म त्यति आशावादी छैन। हेर्नुहोस्, तपाईँले केही अगाडि त्यत्रो विभत्स नवराज विक लगायतको भएको त्यत्रो जघन्य अपराध, त्यो एउटा जातीय ध्वंसमाथि त आजसम्म हामीले न्याय सम्पादन गर्न सकेका छैनौँ। यो राज्यले न्याय दिँदैन भने अहिले यही प्रकृतिको घटनामा सत्य तथ्य बाहिर आउँछ भन्ने कुरामा म चाहिँ आशावादी छैन। र भर्खरै केही साथीहरूको कुरा सुन्दाखेरि पनि अब त्यो केटा पक्षले पनि लुकाएर राखेको यस्ता काइते तर्कहरू गरेर यो घटनालाई न्यूनीकरण गर्ने, घटना त भयो त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई चाहिँ अलिकति कमजोर बनाउने खालका बहसहरू पनि त्यहाँ हुने गर्छ र हुन्छ। मूलतः हाम्रो राज्य व्यवस्था, हाम्रो राज्यको शक्ति कसको हातमा निहित छ, कोसँग छ भन्ने कुरा नै हो। हामी एउटा नागरिक अधिकारमा यसमा दोषीलाई कारवाही गर्ने र जो चाहिँ पीडित छन् त्यसलाई चाहिँ न्याय दिनको लागि के गर्नु पर्ला, यो घटनाको सन्दर्भमा चाहिँ के गर्नुपर्छ? होइन, अब यसमा त बिना शर्त राज्यको दायित्व हो, यो राज्यले गर्नुपर्छ। यदि राज्यले यो घटनामा राम्रोसँग त्यसको सत्य तथ्य बाहिर ल्याएर त्यो कानुनी कारवाही हदैसम्मको कारवाही भएन भने हामी यसमा चुप लागेर बस्नेवाला छैनौँ। किनभने यो एउटा प्रतिनिधि घटना, यस्ता धेरै घटना भएका छन्। एउटा सिङ्गो तपाईँलाई स्मरण गराउँ, कर्णाली त्यो ठाउँ हो जहाँ सबैभन्दा बढी दलित जनसङ्ख्या छ। त्यो ठाउँमा यस्तो हुन्छ भने अन्यको अवस्था कस्तो होला? र यो मूलतः नेपाली सत्ताको, राज्यको र यो समाजको दलितहरूप्रतिको दृष्टिको, दलितहरूप्रतिको उनको बुझाइ के हो भन्ने कुरा हो। यो म अनुरोध गर्न चाहन्छु सम्बन्धित सबै पक्षलाई, पुलिस प्रशासन। जसरी हुम्ला सर्केगाड गाउँपालिका 1 का 19 वर्षीय चन्द्रिकामी विगत 7 दिनदेखि बेपत्ता छन्। उनको विषयमा यति बेला उनको अज्ञात छ, उनी अज्ञात छन्, उनीलाई भनौँ न बेपत्ता पारिएको छ। जसरी उनीलाई बेपत्ता पार्ने सन्दर्भमा जसरी उनले केही समय अगाडि प्रेम विवाहबाट एउटा चाहिँ मल्लथरकी महिलासँग विवाह गरे, जसले गर्दाखेरि उनका त्यो गाउँबाट उनका धेरै चाहिँ हात हतियार सहित आएर उनलाई मध्यरातमा पक्राउ गरेर उनलाई चाहिँ बेडबाटै थुतेर लगेको भन्ने विषय त्यहाँका चाहिँ स्थानीय वडा अध्यक्षले बताउनु भइसकेको छ। जसरी अन्तर्जातीय विवाह गरेको कारण कसैले कसैलाई मन पराएर विवाह गर्छ भने त्यसमा जातीयताको विषय, वर्गको विषय, कुनै त्यस्ता चाहिँ धर्मको विषय रहन्छ भन्ने एउटा गम्भीर प्रश्न रहन्छ। कुनै दुई पक्ष बीच जो लामो भनौँ न 3 महिनादेखि 2-3 महिना अगाडि नै विवाह भइसकेको थियो र उनीहरू अहिले यति बेला 3 महिना पछाडि आएर जो युवकलाई बेपत्ता पारिएको छ। ठिक, तर एउटा विषय जसरी उमेर नपुगिकन विवाह गरेको र जसरी उनीहरूले कोर्ट म्यारिज या दर्ता गर्न जाँदाखेरि उमेर नपुगेको कारण दर्ता भएन भन्ने विषय पनि बाहिर आएको छ। तर अर्को अलिकति गम्भीर विषय के छ भने कसैले मन पराएर विवाह गर्छ भने त्यस विषयमा यति साङ्घातिक ढङ्गबाट कसैलाई बेपत्ता पार्ने, कसैलाई हमला गर्ने, कसैलाई मृत्यु वरण गराउन पर्ने यस्ता किसिमका घटनाहरू जो समाजमा यति बेला पनि घटि नै रहेका छन्। यस्ता घटना एउटा दुईटा मात्रै होइनन्, धेरै घटिरहेका छन्, जसले समाजमा जो व्यक्ति स्वतन्त्र भएर कसैलाई प्रेम गर्न पनि निकै डराई प्रेम गर्नुपर्ने अवस्था छ। यसमा जुन घटना घटन यसमा दोषी माथि उपर कारबाही हुने सम्भावना अत्यन्तै न्यून हुन्छ। योभन्दा अगाडि पनि हामीले रुकुम पश्चिमको कुरा गऱ्यौँ, यहाँ पनि जो प्रेम विवाह गर्न गएका युवा माथि जुन किसिमको लखेटी हत्या गरियो, उनका कैयौँ साथीहरूको हत्या भयो, जसको अहिलेसम्म पनि सत्य तथ्य पत्ता लाग्न सकिरहेको छैन। त्यसै गरी अन्तर्जातीय विवाह गरेकै अर्को घटना छ काभ्रेका अजित मिजारको सब अझै पनि टिचिङको सबगिरेमा न्याय पर्खिरहेको छ। उनलाई न्याय दिने कसले र जो अन्यायमा परे जसको हत्या भयो, हत्यारा अहिलेसम्म पनि पत्ता लाग्न सकेका छैनन्। यस्ता धेरै घटनाहरू समाजमा घटिरहन्छन्। यो जातीय विभेदको ज्यालो अहिले पनि समाजमा निकै गहिरो रूपमा गाडिएर बसेको छ। जसरी जातीय विभेद अन्त्य गर्नको लागि कानुन बनेको छ, जसरी 2020 यस्ता जातीय विभेद छुवाछुका घटना अन्त्य गर्नको लागि जातीय विभेद ऐन 2020बाट अहिले यति लामो समय भइसक्यो। देशमा जातीयताको विषयमा हामी जातीय विभेद अन्त्य गर्छौँ भनेर राजनीतिक एजेन्डा बनाएर अगाडि बढेका राजनीतिक दलहरू पनि यस विषयमा सफलता प्राप्त गर्न सकेका छैनन्। जसरी चन्द्रकामीले 1 महिना अगाडि आफूसँगै पढ्ने मुगुकी केटी भगाएर ल्याएको र विवाह दर्ताका लागि ओडामा गएको हुम्लाका वडा अध्यक्ष गोकुल बुढाले बताएका छन्। उमेर नपुगेकाले विवाह दर्ता नगरेको
उनको भनाइ छ राति 1 बजे माइती पक्षमा आएका केटाकेटी दुवैलाई उठाएर लगेछन्। उनले भने केटालाई दुवै हात बाँधेर कुटपिट गर्दै लगिएको भन्ने कुरा आएको छ। केटाको घरदेखि करिब 15 मिटर पर केटाको टी सर्ट भेटिएको विषय जो वडा अध्यक्षले बताइसक्नु भएको छ। कुट्दै कुट्दै लिएर गएको अवस्थामा असम्भव अहिलेसम्म केटालाई मारेर फालेको हुनुपर्छ भन्ने उनको बुझाइ छ। 6 दिनदेखि उनी अज्ञात छन्। जो केटी पक्षले रातको 12 बजे योजनाबद्ध ढङ्गबाट मुगु र हुम्ला दुवै जिल्लाका प्रहरीहरूले संयुक्त रूपमा खोजी कार्य तीव्र पारे पनि अहिलेसम्म घटनाको वास्तविकता बाहिर आएको छैन। अब केटी पक्षले दाबी गरिरहेको छ केटा जो बीचबाटैबाट भाग्यो भन्ने विषय आइरहेको छ। कसैलाई राति 12 बजे घरबाट थुतेर लगेर कोही भाग्छ या त्यो भाग्ने अवस्थामा किन पुर्याइयो या चाहिँ राति 12 बजे घरबाट थुतेर लानु कतिको चाहिँ उचित हो। अन्तर्जातीय विवाह गरेकै कारण यस्ता किसिमका घटनाहरू घटिरहन्छन्। यसमा पछिल्लो उदाहरण जो हुम्लाको घटना रहेको छ। यस्ता घटनालाई समाधान गर्नको लागि स्थानीय सरकारले पनि त्यतिकै पहल गर्नु पर्ला। स्थानीय सरकार जसले चेतनाको स्तर बढाउँदै यस्ता जातीय लैङ्गिक या धार्मिक किसिमका विभेदहरूका जालोलाई चुडाउनको निम्ति र समतामूलक समाज सबैलाई समान ढङ्गबाट व्यवहार गर्नको लागि या त्यो किसिमको समाज निर्माण गर्नको लागि भूमिका खेल्नुपर्ने भनेको स्थानीय सरकारले हो। स्थानीय सरकारले जनचेतना वृद्धि गर्दै यस्ता जातीय विभेदका घटनाहरूलाई अन्त्य गर्नको लागि जसरी प्रयास गर्नुपर्ने हो यस विषयमा स्थानीय सरकारहरू पनि चुकेको हुनुपर्छ। जसरी रुकुम पश्चिमको घटना यहाँ दोहोरिएको हुनुपर्छ उनले भनेका छन्। हिजो रुकुम पश्चिममा भएको घटना अहिले हुम्लामा दोहोरिएको छ। त्यही घटना दोहोरिएको छ। त्यही सन्दर्भको त्यही किसिमको घटना चाहिँ हुम्लामा पनि घट्यो भनेर उनले बताएका छन्। घटना भएको यतिका दिनसम्म पनि सुरक्षा निकायले केही अत्तो पत्तो या चाहिँ कुनै पत्ता लगाउन कुनै चाहिँ नाम निशाना त्यसको विषयमा कुनै तथ्य बाहिर ल्याउन सकेको छैन। यस मुद्दालाई मिलाउन दबाब आएको समेत उनले बताएका छन्। मुद्दा मिलाउन पनि कि लास चाहियो कि सास चाहियो भने मुगु जिल्लामा समन्वय गरेर भन्दा पनि ती समूहमा आएका व्यक्तिलाई पक्रने हो भने सबै कुरा बाहिरिहाल्छ। उनीबाट थाहा हुनुपर्छ भागेको हो भन्ने कुरा, कुन ठाउँबाट भागेको हो भनेर अङ्ग हो भन्ने अवस्था के हो, अङ्गभङ्ग भएको या चाहिँ मारिएको हो या चाहिँ विवश हत्या गरेको हो भने अब ती जो केटी पक्षलाई प्रहरीले पक्राउ गरेको छ यदि वास्तविकता पहिलाउनु पर्ने हो या वास्तविकता बाहिर ल्याउने हो भने जसलाई पक्राउ गरेको छ प्रहरीले तिनै व्यक्तिहरूमाथि गहिरो अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर जो वडा अध्यक्ष हुम्लाका वडा अध्यक्षले बताउनु भएको छ। जुन स्थानीय पनि हुनुहुन्छ उहाँले जुन यो घटना मिलाउनको लागि दबाब पनि आइरहेको छ भन्ने कुरा उहाँले गर्नुभएको छ। जुन घटनालाई मिलाउनको लागि भित्रभित्रै गुपचुप बनाउनको लागि दबाब सिर्जना गर्ने पक्ष पनि अगाडि आइरहेको छ। यस्ता घटनालाई जसरी मिलाउने प्रयास हुन्छ, जसरी मिल्दै जान्छन्, यस्ता घटना यस्तो किसिमको जघन्य अपराध गर्दा पनि कोहीले उन्मुक्ति पाउँछ भने अरू घटना घटाउने व्यक्तिहरूलाई या चाहिँ त्यस्ता घटाउने सन्दर्भ यस्ता आपराधिक मानसिकता लिएका व्यक्तिहरूको मनोबल अझ उच्च हुँदै जान्छ। जसले गर्दा यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि दोषी उप कडा कारबाही र छानबिन प्रक्रिया तीव्र अगाडि बढाउनुपर्छ। यस विषयमा राज्य पक्षबाट पनि जुन निष्पक्ष ढङ्गबाट छानबिन प्रक्रिया अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। यसमा नेपाल प्रहरीले पनि कुनै पनि लोभ प्रलोभनमा नपरिकन, कुनै दबाव र प्रभाव नपरिकन निष्पक्ष ढङ्गबाट यस्ता घटनाहरूलाई छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ र दोषी उप कडाभन्दा कडा कारबाहीको व्यवस्था गर्न सक्यो भने योभन्दा पछिल्लो समयमा यस्ता घटनाहरू दोहोरिने सम्भावना सायद न्यून होलान्। तर यस्ता घटनाहरू प्रश्रय पाइरहेका छन् जसले दोषीहरूलाई कारबाही पाइरहेका छैनन्। जसरी मुगुको सुर्केगाड गाउँपालिका 1
जैरुका वीरबहादुर मल्ल र उनकी छोरी रमिता मल्ललाई मुगु प्रहरीले नियन्त्रणमा लिएर हुम्ला प्रहरीमा जिम्मा लगाएको छ। यति बेला उनलाई हुम्ला सुर्केगाड गाउँपालिका 1 जैरुका 18 वर्षीय चन्द्रेकामी बेपत्ता प्रकरणमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। गत मङ्सिर 5 गते हुम्लाका 18 वर्षीय चन्द्रेकामी र मुगी 17 वर्षीय रमिला मल्ल सुन्तलीले भागेर विवाह गरेका थिए। यो घटना यति बेला चासोको विषय बनेको छ र यसमा हामीले यस्ता विषयहरू जुन समाजमा भएका घटनाहरू घटिरहन्छन्, हामी जनताका कुरा कार्यक्रमको माध्यमबाट यस्ता घटनाहरूलाई अगाडि बढाउनका लागि र दोषी उप कडाभन्दा कडा कारबाही निष्पक्ष ढङ्गबाट होस् भनेर निरन्तर आवाज उठाउँदै आइरहेका छौँ। योभन्दा अगाडि पनि हामीले जनताका कुराका माध्यमबाट देशमा भएका राजनीतिक हुन् या आर्थिक हुन् या सामाजिक हुन् या कुनै आपराधिक घटनाहरू हुन्, यस्ता घटनाहरूमा हामी आवाज उठाउँदै आइरहेका छौँ। आज पनि हामीले जुन बेपत्ता पारिएका युवाको विषयमा, जो हुम्लाका युवक जसलाई अन्तर्जातीय विवाह गरेकै कारण बेपत्ता पारियो, उनको अज्ञात उनी यति बेला जुन जीवित छन् वा कुन अवस्थामा छन्, यो जुन अहिलेसम्म बाहिर आइरहेको छैन। यस विषयमा प्रहरीले निष्पक्ष ढङ्गबाट गहिरो अनुसन्धान गरोस्, दोषी उप कारबाही गर्नको लागि अनुसन्धान प्रक्रियालाई तीव्र दियोस्। हामीले यो आग्रह पनि गर्न चाहन्छौँ र जिल्ला समन्वय समिति या जिल्ला विकास समिति या जुन छ त्यहाँबाट चाहिँ जिल्लाबाट एउटा किसिमको अनुसन्धान प्रक्रियालाई अगाडि बढाउनको लागि सक्दो साथ सहयोग समर्थन रहोस् भन्ने हाम्रो चाहना पनि छ। जुन यस्ता घटनाहरू अब उपरान्त घटाउन या घट्ने सम्भावना न्यूनीकरण गर्नको लागि दोषी उप कडाभन्दा कडा कारबाहीको व्यवस्था गर्दै अगाडि बढ्न सक्यो भने जातीय विभेदले पार्ने समाजमा जुन किसिमका घटनाहरू छन्, यस्ता घटनाहरू बिस्तारै बिस्तारै न्यूनीकरणतर्फ पक्कै पनि जालान्। आज हामीले यही विषयलाई उठाएर कुराकानी गऱ्यौँ। यो सँगै आजको यस कार्यक्रम जनता कुराको यो समय सकिएको छ। हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।